बागमती प्रदेशका मुख्यमन्त्री शालिक्राम जमरकट्टेलले विश्वासको मत पाएका छन् शुक्रबार बसेको प्रदेशसभाको बैठकबाट मुख्यमन्त्री जमरकट्टेलले दोस्रो पटक विश्वासको मत पाएका हुन् उनको पक्षमा सड़सठी मत प्राप्त भएको छ प्रदेशसभा बैठकमा जना सांसदहरूको उपस्थिति रहेकोमा जना सांसदले विश्वासको मतको पक्षमा हस्ताक्षर गरेका हुन् उनको विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा जना सांसदले हस्ताक्षर गरेका छन् भने सातजना सांसदहरू तटस्थ बसेका थिए नेकपा एमाले भने सरकारबाट पाइरिएको छ एमालेका मन्त्रीहरूले शुक्रबार नै मुख्यमन्त्री शालिग रामसम्म खटेल समक्ष राजीनामा दिएका हुन् बागमती प्रदेश सरकारमा नेकपा एमालेका चारजना मन्त्री सहित सरकारमा सहभागी भएका थिए एमालेबाट संसदीय दलका नेता थपले आर्थिक मामिला तथा योजना मन्त्री एकलाल श्रेष्ठ श्रम रोजगार तथा यातायात मन्त्री केशव प्रसाद पोखरेल कृषि पशुपक्षी विकास मन्त्री र रा, रामेश्वर श्रेष्ठ स्वास्थ्य मन्त्री नियुक्त भएका थिए केन्द्रको समीकरण परिवर्तन भएसँगै एमालेका मन्त्रीहरूले राजीनामा दिएका हुन् यसैबीच गण्डकी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको छ शुक्रबार बसेको माओवादी संसदीय दलको बैठकले सरकार छोड्ने निर्णय गरेको हो यो उक्त प्रदेशमा नयाँ सरकार गठन गर्नुपर्ने छ शुक्रबार केन्द्रबाट सर्कुलर जारी भएसँगै माओवादीले आजै सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउनेछ गण्डकी प्रदेश माओवादी संसदीय दलको बैठकले मुख्यमन्त्री खगराज अधिकारीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो पुषपच्चिसमा माओवादी केन्द्रसहित रापरपाको समर्थनमा एमाले संसदीय दलका नेता खगराज अधिकारीले मुख्यमन्त्रीमा नियुक्त भएका थिए माओवादीले समर्थन फिर्ता लिएसँगै अधिकारी नेतृत्वको सरकार समस्यामा परेको छ अधिकारीले अब तीस दिनभित्र विश्वासको मत लिनुपर्नेछ